डेस्टिनेसन चाहिँ कहाँ हो नि? बत्ती मार्दैन आज क्रेडल माउन्टेन हाम्रो बिहानको 7 बजिरहेको छ होइन अनि अब हामी हतार हतार गरेर क्रेडल माउन्टेनमा हाइकिङ गर्न जाँदैछौँ सबैजना एक्साइटेड भइरहेको छन् वेदर पनि राम्रो छ अब त्यहाँ गएपछि के हुन्छ हेरौँ न विराट कता जान्ला तिमी भारी बोका है यो साइनले छ भारी बोका काम नलाग्ने ल ल ल थिङ्स नट वेलकम भनेर ड्रोन पनि रहेनछ नि त लानु क्रेडल माउन्टेनको हाइकिङको लागि रेडी भएर जानु आइरहेको बस्नु जानु बहिनीहरूमा चलाउनु भयो अस्ति टिसरेको त तिमीहरू जान रेडी भयो ल ल छिटो आऊ एल्सा हाम्रो जर्नी त धेरै टाढा छ त कुमार सकिन्छ त माथिसम्म जान सानी तिमी नि तिमी त अहिले सक्छौ सक्दैन माथिसम्म जानलाई ल हेरौँ है त हामीले त फ्युल म नि फ्युल हाल्छु अहिले त्यो माउन्टेनको त्यहाँ जानु मान्छ कस्तो हुँदैछ नाच्न आइज ओ गाइड तिमी यार ल कस्तो लागिरहेको तिमीले कम्मरमा तारेर हिँड्ने हुन्छ त यस्तो भर्खरको सानी कहाँ उम्री छ तिमीलाई थकै लाग्छ छैन यो कुन ठाउँमा आयो आउँदैछ पछाडि चाहिँ We're trying to reach at the top just over here. Sani la jwal jeta ke bhare sani? O thola bokhni. Do. Sani da dana bhare. Le bhitra halu. Dal bhitra. Mote thola bokhni. Maile bokhe? Ani timlai ta kale bokhni ni. Ani ek ta kasto hunda. Bilo. Sani. Sani ta hera ta. Sani nari saunu. Sani. म त कुद्न सक्छु भिडियो खिच्दै खिच्दै म त अन रेकर्ड बोल्दैछु है अँ त्यो ठिकै छ भोलिसम्म आइपुग्दा हुन्छ सहरमा त चढ्छ जस्तो हामी त्यहाँ बोकेर एलसाल त चढ्छ जस्तो लाग्छ मलाई Can we skip to the good part?
कस्तो रहेछ त मारियन्स लुकआउट आई मेड इट टु द टप हैन अनि कुमार खै हाम्रो होइन विराट कस्तो लागिरहेको छ तँलाई मेरो त सधैँ छ मिठो लागिरहेको छ चक्लेट म त खाँदिनँ अब त्यो अहिले यहीँ हामी ऊ त्यहाँसम्म जानुहुन्थ्यो हाम्रो आज चाहिँ टाइमले नदिएर मात्र हो नत्र हामी क्रेडल माउन्टेनको टपसम्मै जान्थ्यौँ तल जाने बेलामा चाहिँ जस अरूलाई चाहिँ ढिला हिँड्न दिएर म छिटो जान्छु भनेको मलाई खालि भिडियो मात्रै खिच्न लाग्यो यिनीहरूले मेरो त एउटा पनि भिडियो खिच्दैन फर्किने बेलामा चाहिँ डब लेक कार पार्क अल्टरनेटिभ रुटबाट जाने हामी यताबाट यताबाट पनि राम्रो भ्यू देखिन्छ नि ल यो जति नै गाह्रो भए पनि मैले अघि नैबाट यहीँबाट आउँ भने हो यिनीहरू नमानेर मात्र हो तर यहाँबाट पनि खतरा भ्यू देखाएको छ अगाडि भ्यू यति राम्रो हुन्छ हामी हाइकिङ आएको चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै यताबाट यो ठाउँमा आयो यताबाट यता गएपछि ऊ यहाँनिर यो के लुकआउट हो के फल्सबाट यताबाट यो हिल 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 हुँदै यहाँ अर्को लेकमा लिली लेक के हो फेरि यो बाटोबाट यताबाट आएपछि यता पुरै हाइकिङ गर्दै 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 यो देखिरहेको यो ट्र्याक यता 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 आयो ल ल ल हिँड हिँड क्या हिँड तिमीहरूलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मलाई चाहिँ नभन मजाले हिँड खै कहाँ गयो हाइकरहरू हाम्रो एउटा हाइकर आयो एक नम्बरको खतरा हाइकर सानो गब्बु यो विराट होइन अनि दुई नम्बरको खतरा हाइकर भनेको कुमार तिन नम्बरमा विराट अनि लास्टमा चाहिँ एलिसा काम छैन तट एकदम ठिक भने क्या कुमारले विराटको के भयो अरे घडीले के भने अरे है यहाँबाट जुम गर्न हुँदैन कुल्टिन्छ के टेक अ ब्रेक भन्दैछ टेक जाउँ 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 हामी त्यो डाँडाबाट चाहिँ ओह्रालो लाग्दै आएको होइन यताबाट आउने बेलामा चाहिँ यो चाहिँ अलिकति स्टिप क्लाइम्बिङ भएर हामी आउने बेलामा चाहिँ अभोइड गरेको थियौँ तर जाने बेलामा चाहिँ एकदम रमाइलो हुन्छ लेक भ्यू हुन्छ भनेर हामी यताबाट जाँदैछौँ एकदम गाह्रो छ एज यु क्यान सी अनि अघि नै हामी यो बाटो आयो त अघि नै खत्रै पाराले माथि नै गइसक्नु रहेछ नि ल दुईवटा भ्युज आर वर्थ वाचिङ Have I done my best here, or will I be here next year, or are these my best years yet? Was looking forward to being important, but I'm not important yet. If you put this scene on a screen, photogenic town, there you go, see? The hot ones, I think. Can we skip to the good part? ल हामी चाहिँ मारियन्स लुकआउटबाट अहिले हामी तल आयौँ यो कता क्रेडल माउन्टेन भिजिटर इन्फर्मेसनमा लगभग हामीलाई 4 hours लाग्यो होइन जर्नीमा अब हाम्रो नेक्स्ट स्टेसन चाहिँ कहाँ हो क्विन्सटाउन अब हामी क्विन्सटाउन जाने अनि एकछिन खाजासाजा खाएर त्यहाँबाट चाहिँ हामी स्ट्रान जाने स्ट्रानमा चाहिँ हाम्रो एकोमोडेसन सब रेडी छ रमाइलो भयो जोस् एकदम हो सानी रमाइलो भयो तिमीलाई आज ल भनिदेऊ त फेरि रमाइलो भयो अनि तिमी मास्क चाहिँ किन लाग्यो नि फेरि नचिनोस् भनेर हो अनि एलिसा तिमीलाई रमाइलो लाग्यो लागेन आज अनि कुमार तँलाई त टोयलेट नभएर अलिक गाह्रो भएको थियो क्या होइन कुमारको मेमोरिज छ हामी पछि भन्नु लाग्यो है त ल आजलाई गरेर